जिंदगी का मोड़ तिमीसंग भेट होला ये कुरा कहिले सोचिन। समय बस आज भेट हुँदा म खुशी बनऊ या दुखी, भेट पायो खुशी छु। तर फिर लास जस्तो मेरो जीवन को घाउ बल्झाउन आइपुग्यौ तिमी। कस्तो छ जिन्दगी? खुसी छु, तिम्रो कस्तो छ नि? अब म पनि खुसी भएँ। किन? तिमी खुसी छौ भन्ने कुरा थाहा पाएँ नि त। कहिलेकाहीँ तिम्रो फेसबुक स्टेटसहरू पढ्छु। तिमी फेसबुक चलाउँछौ र? छैन मेरो फेसबुक आइडी। कहिलेकाहीँ बुढाको आइडीबाट तिम्रो स्टेटसहरू पढ्छु। यस्तो लाग्छ तिमीले ठुलै कुरा गुमाएको छौ जिन्दगीमा। जुन कुरा पाउँदै पाएन त्यो कुरालाई कसरी गुमाएको भन्नु म? पाउने प्रयासै पो गरिनौ कि? त्यो यति नजिक थियो कि प्रयास गर्नु पर्ला भन्ने नै लागेन। लागेको सबै कुराहरू सही हुन्छ भन्ने पनि त छैन। दुखी छौ नपाएकोमा? भन्नु नभन्नु अलग कुरा हो, तर यहाँ को पो खुसी होला र? अनि बिहे चाहिँ गरेको छैनौ? एउटा उपन्यास लेख्दैछु, मनमा रहेको प्रेम मनमै दबिएको एउटा मान्छेको कथा। तिमी मेरो नभए पनि किन किन तिमीलाई नै खोजिरहन्छ यो मन। माया गर्ने मान्छे सधैँ सँगै हुनुपर्छ भन्ने पनि केही छैन। जहाँ भए पनि खुसी देख्न पाऊँ। मिसिङ यु माई लभ। मेरो एक्लो जीवन जिउनको लागि तिम्रा यादहरू नै काफी छन्।